युट्युब च्यानल अमर पंछी फुड वर्ल्डको तर्फबाट आज मैले हजुरहरूलाई दशैंको विशेष परिकारहरू खसीको मासुको झोल र लोकल कुखुराको मासुको झोल बनाएर देखाउँदैछु। सुरुमा चाहिँ म हजुरहरूलाई खसीको मासुको झोल बनाएर देखाउँछु है त। यो रेसिपी चाहिँ मैले 3 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले आधा केजी खसीको मासुमा यसरी 1 चम्चा नुन, आधा चम्चा रातो धुलो खुर्सानी, बेसार आधा चम्चा, 1 चम्चा धनियाको धुलो, लसुन अदुवाको पेस्ट 2 चम्चा, तोरीको तेल 2 चम्चा र त्यसको साथसाथै आधी कागती निचोरेर यसलाई म्यारिनेट गर्दैछु। कुनै पनि खसीको मासु एकदमै स्वादिलो बनाउनुको लागि सुरुमै यसरी म्यारिनेट गर्यो भने एकदमै टेस्टी हुन्छ। एकदमै राम्रोसँगले टाइम दिएर हजुरहरूले यसलाई मोल्नु होला। भित्रैसँगले मसला लाग्ने गरेर यसलाई हामीले मोल्नु पर्छ। र यतिको भइसकेपछि यसलाई म छोपेर म्यारिनेट गर्दैछु 2 घण्टासम्मको लागि। र 2 घण्टा भइसकेको छ। सुरुमा मैले 4 चम्चा तोरीको तेल राखेँ र त्यसका साथसाथै यसलाई अझ बढी स्वादिलो बनाउनुको लागि चाहिँ मैले 1 चम्चा घिउलाई पनि राख्न जाँदैछु। यसरी खसीको मासुमा घिउ हालेर पकायौँ भने एकदमै मगमग बास्ना आउँछ र एकदमै यो दशैंमा खानको लागि पनि पर्फेक्ट हुन्छ। त्यसको साथसाथै म गरम मसलाहरू हाल्न जाँदैछु। एउटा तेजपत्ता, एउटा अलैँची, साथसाथै सुकमेल 4 वटा जति, ल्वाङ 4 वटा जति, 5 वटा मरिच र 1 पिस चाहिँ यसरी पिप्लालाई मैले फ्राई गर्दैछु। यसरी हामीले 30 सेकेन्ड जति फ्राई गर्नुपर्छ। साथसाथै 2 वटा हरियो खुर्सानीलाई पनि राखेँ र यसरी प्याजलाई पनि राखेँ मैले। प्याज मैले 2 वटा राखेकी हुँ। त्यसका साथसाथै मैले यो म्यारिनेट गरेको खसीको मासुलाई पनि राखिदिएँ। हामीले गरम मसला चाहिँ 30 सेकेन्ड जति भुट्यौँ भने चाहिँ हाम्रो यो तेलमा चाहिँ एकदम राम्रो फ्लेभर आउँछ र एकदमै मगमग बास्ना आउँछ। यसलाई चाहिँ हामीले मसला र तेल नछुट्टुन्जेलसम्म एकदम राम्ररी पकाउनु पर्छ है त। सुरुमा चाहिँ मैले माथिबाट यत्तिकै यसरी ढक्कन लगाइदिएँ। एकैछिनमा चाहिँ म यसलाई फेरि एकचोटि मिक्स गरेर चलाउँदैछु। हजुरहरूले यो खसीको मासुको झोल चाहिँ खाना, रोटी, नान, परौठा र विशेष गरेर पुलाउसँग खानुभयो भने एकदमै स्वादिलो हुन्छ। कम मेहनतमै आज म हजुरहरूलाई यो बनाएर देखाउँदैछु। गरम मसलाहरू चाहिँ हजुरहरूको घरमा जे उपलब्ध छ त्यही राख्न सक्नुहुन्छ। र यसरी तेल र मासु मजाले छुट्टिन थालिसक्यो, हजुरहरूले देख्न सक्नुहुन्छ। र यसमा चाहिँ म गरम मसला पाउडर हाल्न जाँदैछु 1 चम्चा जति। त्यसका साथसाथै रातो र पाकेको गोलभेडा जसलाई मैले राम्ररी चप गरेकी थिएँ त्यसलाई पनि राखिदिएँ। सकेसम्म गोलभेडा रातो र पाकेको वाला नै राख्नुहोला। त्यो सलाद बनाउने ठुलोवाला गोलभेडा चाहिँ युज नगर्नुहोला। र यसमा आधा लिटर पानी मैले राखेर अब यसलाई सिटी लगाउँदैछु। राम्ररी मिक्स गर्नुहोला। थोरै धनियाको पत्ताहरू पनि हाल्न सक्नुहुन्छ, तर मैले चाहिँ मेन धनियाको पत्ताहरू चाहिँ लास्टमा गार्निस गर्नको लागि बचाएर राखेकी छु। थोरै मात्रै युज गर्नुहोला, यसरी हल्का बास्नाको लागि मात्रै। अब पनि यसलाई मैले 10 वटा सिटी लगाउँदैछु। एकदम पर्फेक्टली पकाउनुको लागि 10 वटा जति सिटी चाहिँ लगाउनै पर्छ। र यो प्रेसर चाहिँ आफ रिलिज हुन दिनुहोला 10 वटा लागिसकेपछि। र त्यसपछि अब चाहिँ म खोलेर देखाउँदैछु। वाउ, कति मजाले रेडी भइसकेको छ। एकचोटि चलाउनु होला। विशेष गरेर यसको सुप एकदमै टेस्टी बन्छ। माथिबाट धनियाको पत्ताहरूलाई म राख्न जाँदैछु र म हजुरहरूलाई चाहिँ सर्भ गरेर पनि देखाउँछु है त। यो दशैंमा पक्कै पनि हजुरहरूले आफ्नो किचनमा चाहिँ ट्राई गर्नुहोला। वाउ, कति मजाले तयार भइसकेको छ। यो चाहिँ एकदम भित्रैसँगसम्मले पाकिसकेको छ।
यो भिडियोलाई चाहिँ लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला है। अब चाहिँ म लोकल कुखुराको मासुको झोल बनाएर देखाउँदैछु। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। अब लोकल कुखुराको मासुको झोल बनाएर देखाउँदैछु। यो बनाउन पनि एकदमै सजिलो छ। हेर्नुस् त कति स्वादिलो देखिएको छ यो पनि। यसलाई पनि हजुरहरूले विशेष गरेर पुलाउसँग खान सक्नुहुन्छ। दसैँमा खाना रोटी नान परोठा जेसँग खानु भए पनि हुन्छ। आधा केजी लोकल चिकनमा मैले यसरी बेसार राखेँ आधा चम्चा, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, यसरी लसुन अदुवाको पेस्ट राखेँ मैले 1 चम्चा, कसुरी मेथी आधा चम्चा र यो कागती आधा राखेर म्यारिनेट गर्दैछु। हजुरहरूले कागती राख्न चाहिँ नबिर्सिनु होला है। यसले एकदमै राम्रो फ्लेभर दिन्छ। एकदमै टाइम दिएर यसलाई मोल्नु होला। यसलाई हजुरहरूले जति राम्ररी मोल्नु भयो मसला भित्रैसम्म जान्छ र यो लोकल चिकन अझ बढी मिठो हुन्छ। यसलाई चाहिँ मैले 2 घण्टाको लागि म्यारिनेट गरेर गर्नको लागि छोडिदिएँ। फ्रिजमा राख्नु वा रुम टेम्परेचरमै राख्नु होला। र 3 जनाको लागि बनाउन जाँदैछु। 3वटा प्याजलाई मैले काटेँ, रातो पाकेको गुलभिडा 3वटालाई काटेँ र धनियाँको केही पत्ताहरू चाहिन्छ हामीलाई। त्यसका साथसाथै सुकेको खुर्सानी 2वटा, जिरा आधा चम्चा, धनियाँ आधा चम्चा, यो दालचिनी 1 पिस, पिप्ला 1 टुक्रा, हामीलाई चाहिन्छ सुकमेल 4वटा, ल्वाङ 4वटा र यसरी जावित्री चाहिँ मैले 5 ग्राम जति लिएँ। र गरम मसलाहरू घरमा जे उपलब्ध छ त्यही नै राख्नुहोला। प्रेसर कुकर राम्रोसँगले तताएँ मैले र त्यसपछि 2 चम्चा तेललाई राखेँ। सुरुमा यसरी 2वटा रातो खुर्सानीलाई फुराएँ र त्यसपछि सबै गरम मसलाहरूलाई म हल्का फ्राई गर्दैछु। यसरी तेलमा फ्राई गऱ्यौँ भने चाहिँ तेलमा मजाले गरम मसलाको स्वादहरू जान्छ र एकदमै मगमग बास्ना आउँछ। 30 सेकेन्ड जति चाहिँ फ्राई गर्नै पर्छ है त। यो सुकमेल र अलैँचीलाई चाहिँ हल्का फुटाएर मात्र राख्नु होला है, नत्र यो पड्किन सक्छ। त्यसपछि प्याजलाई राखेँ मैले र प्याज सँगसँगै मैले यो म्यारिनेट गरेको मासुलाई पनि राखेँ। यसलाई चाहिँ एकदम खरिने गरेर हामीले पकाउनु पर्छ। यो लोकल चिकन भएर चाहिँ यसलाई पकाउनु चाहिँ अलि धेरै बेर नै पर्छ। यो मसला र यो प्याज साथसाथै मासु चाहिँ एकदम नखरिन्जेल हामीले यसरी पकाउँछौँ। सुरुमा सिटी नलगाइदिनु होला, माथिबाट मात्रै यसरी ढक्कन लगाएर पकाउने हो। यतिको भइसकेपछि चाहिँ हेर्नुहोस् है त, राम्रोसँगले मिक्स गरेर चलाउनु होला। यतिको स्टेजमा पुगिसकेपछि अब रातो पाकेको गुलभिडालाई राख्न जाँदैछु। गुलभिडाले पनि हाम्रो मासुको टेस्ट एकदम मिठो बनाउँछ। लोकल चिकनमा विशेष गरेर गुलभिडा राख्ने भएकोले पनि हामीले धेरै बेर पकाउनु पर्छ। थोरै धनियाँको पत्ताहरू राखेँ, आदि चाहिँ मैले लास्टमा गार्निस गर्नको लागि राखेकी छु। र पानी राख्नु होला थोरै, मैले आधा कप युज गरेँ। एकचोटि राम्ररी मिक्स गर्नु होला। झोल कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ ठिक्कको मात्रै झोल राखेकी हुँ, आधा कप मैले युज गरेँ। राम्ररी मिक्स गरिदिनु होला यसलाई। हाम्रो स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक हुन्छ यो लोकल चिकन। लोकल चिकन भएकोले यसलाई 9वटा जति सिटी लगाउँदैछु म र प्रेसर आफै रिलिज भइसकेपछि म खोलेर देखाउँदैछु है त कस्तो बन्यो भनेर। वाउ, कस्तो मजाले रेडी भइसकेको छ हेर्नुहोस् त। यसलाई एकचोटि राम्ररी मिक्स गर्नु होला र यसलाई चाहिँ म सर्भ गरेर पनि देखाउँछु है त हजुरहरूलाई। वाउ, हेर्नुहोस् त कति मजाले रेडी भइसकेको छ। सो म चाहिँ टेस्ट पनि गर्छु है त। आजको रेसिपीहरू हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। ह्याप्पी दसैँ टु अल अफ यु। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ, स्टे सेफ एन्ड हेल्दी। गुड बाई।